ओम श्री परमात्मने नमः। श्रीमद्भगवद गीता सांख्य योग नामक दोस्रो अध्याय। सञ्जयले भन्नुभयो, यस प्रकार करुणाले भरिएको र आँखाभरि आँसु लिएका तथा शोकाकुल भएका अर्जुनलाई भगवान मधुसूदनले यो वचन भन्नुभयो। श्री भगवानले भन्नुभयो, हे अर्जुन, तिमीलाई यो सङ्कट कालमा श्रेष्ठ पुरुषद्वारा आचरित नगरिने, स्वर्गलाई नदिलाउने र अपसय गराउने यस्तो भ्रम कसरी प्राप्त भयो? हे पृथाका छोरा अर्जुन, नपुंसक नबन, तिम्रो लागि यो उचित देखिँदैन। हे परन्तप, हृदयको तुच्छ दुर्बलतालाई त्यागेर युद्धको लागि उठ। अर्जुनले भन्नुभयो, हे मधुसूदन, म रणभूमिमा कसरी बाणद्वारा भीष्म पितामह र द्रोणाचार्यको विरुद्ध लडौँ? हे हरिसूदन, यी दुवै त पूजनीय छन्। त्यसैले यी महानुभाव गुरुहरूलाई नमारेर म यो लोकमा भिक्षाको अन्न खान पनि राम्रो नै सम्झन्छु। किनकि गुरुहरूलाई मारेर पनि यो लोकमा रक्तपातद्वारा प्राप्त धन सम्पत्ति र काम रूप भोग नै त भोग्दछु। हामी यो जान्दैनौँ कि हाम्रो लागि युद्ध गर्नु र नगर्नु यो दुवैमा कुन श्रेष्ठ छ, अथवा यो पनि जान्दैनौँ कि उनीहरूलाई हामीले जित्छौँ वा हामीलाई उनीहरूले जित्नेछन्, र जसलाई मारेर हामी बाँच्न पनि चाहँदैनौँ त्यही हाम्रा आत्मीय धृतराष्ट्रका छोराहरू हाम्रो मुकाबला गर्न खडा छन्। त्यसैले बौद्धिक दुर्बलता रूपी दोषबाट ग्रस्त भएको स्वभावको तथा धर्मको विषयमा चित्त मोहित भएको म हजुरलाई सोध्छु कि जुन साधन मेरो लागि निश्चित कल्याणकारक छ, म हजुरको शिष्य रूपले शरणमा परेको छु। मलाई उचित उपदेश दिनुहोस्। किनकि पृथ्वीमा निष्कण्टक धन धान्य सम्पन्न राज्यको र देवताहरूको समान स्वामीपन प्राप्त भए तापनि म त्यो उपाय देख्दिन जसले मेरो इन्द्रियहरू सुकाउने शोकलाई हटाउन सकुन्। सञ्जयले भन्नुभयो, हे राजन, निन्द्रामाथि विजय प्राप्त गरेका अर्जुनले अन्तर्यामी श्रीकृष्ण महाराजलाई यस प्रकार भनेर फेरि गोविन्द भगवानसँग स्पष्टसँग म युद्ध गर्दिन भनेर चुप लागे। हे भरतवंशी धृतराष्ट्र, अन्तर्यामी श्रीकृष्ण महाराजले दुवैतिरका सेनाहरूको बीचमा शोक गरिरहेका अर्जुनसँग हाँस्दै यो वचन भन्नुभयो। भगवानले भन्नुभयो, हे अर्जुन, तिमी शोक गर्न अयोग्यको लागि शोक गर्दछौ र पण्डितहरूको जस्तो वचनहरू बोल्दछौ। जसको प्राण गइसकेको छ उसको लागि र जसको प्राण गएको छैन उसको लागि पनि पण्डितहरू शोक गर्दैनन्। न त यस्तो हो कि निश्चय नै म कुनै कालमा थिइन, तिमी थिएनौ वा यी राजाहरू थिएनन्, र न यसो हो कि निश्चय नै यसभन्दा पछाडि भविष्यमा हामी सबै रहँदैनौँ। जसरी जीवात्माको यो देहमा बालकपन, जवानी र वृद्धावस्था हुने गर्दछ, त्यसै गरी एक शरीरको ज्ञान प्राप्तिपछि अन्य शरीरको प्राप्ति हुन्छ। त्यो विषयमा धीर पुरुष मोहित हुँदैनन्। हे कुन्ती पुत्र, सर्दी गर्मी र सुख दुःखको दिनेवाला इन्द्रिय र यसको विषयको संयुक्त उत्पत्ति विनाशशील र अनित्य छ। त्यसैले हे भारत, त्यसको तिमी सहन गर।
किनकि हे पुरुष श्रेष्ठ, दुःख सुखको समान सम्झने जो धीर पुरुषको यो इन्द्रिय र विषयको संयोगले व्याकुल गर्दैन त्यो मोक्षको लागि योग्य छ। असत वस्तुको त सत्ता छैन र सतको अभाव छैन। यस प्रकार यी दुवैको तत्त्वज्ञानी पुरुषहरूले देखेका छन्, जसमा यो सम्पूर्ण जगत दृश्य वर्ग व्याप्त छ उसलाई तिमी नाश रहित जान। यो अविनाशीको विनाश गर्नमा कोही पनि समर्थ छैन। यो नाश रहित अप्रमेय नित्य स्वरूप जीवात्माको यो सबै भौतिक शरीरहरू नाशवान बताइएको छ। त्यसैले हे भारतवंशी अर्जुन, तिमी युद्ध गर। जसले यो आत्मालाई मर्नेवाला सम्झन्छ तथा जसले यसलाई मार्नेवाला मान्दछ, ती दुवैले जान्दैनन्। किनकि यो आत्मा वास्तवमा न मर्दछ न मारिन्छ। यो आत्मा न त कुनै युगमा जन्मन्छ र न मर्दछ, न उत्पन्न भएर फेरि हुनेवाला नै छ। किनकि यो अजन्मा, नित्य, शाश्वत र पुरातन छ। भौतिक शरीर मरेर जाँदा पनि जीवात्मा मर्दैन। हे पृथाको छोरा अर्जुन, जो पुरुष यो आत्माको नाश रहित, नित्य, अजन्मा र अव्यय जान्दछ, त्यो पुरुषले कसरी कसैलाई मार्न लगाउँछ र कसरी कसैलाई मार्दछ। जसरी मानिस पुराना झुत्रा कपडाहरू त्यागेर अर्को नयाँ कपडाहरू लगाउँदछन्, त्यसै गरी अविनाशी जीवात्मा पुरानो जीर्ण शरीर त्यागेर अर्को नयाँ नाशवान शरीर प्राप्त गर्दछ। यो आत्मालाई शस्त्रले काट्न सक्दैन, यसलाई आगोले जलाउन सक्दैन, यसलाई पानीले गलाउन सक्दैन र वायुले सुकाउन सक्दैन। किनकि यो आत्मा अछेद्य, यो आत्मा अदाह्य, अक्लेद्य र निसन्देह अशोष्य छ, तथा यो आत्मा नित्य, सर्वव्यापी, अचल, अपरिवर्तनशील र सनातन छ। यो आत्मा अव्यक्त छ, यो आत्मा अचिन्त्य छ र यो आत्मा विकार रहित बताइएको छ। त्यसैले हे अर्जुन, यस आत्माको उपर्युक्त प्रकारले जानेर तिमी शोक गर्नको लागि योग्य छैनौ, अर्थात् तिमीले शोक गर्नु हुँदैन। यदि तिमी यो आत्मालाई सधैँ जन्मिरहने र सधैँ मर्ने मान्छौ भने पनि हे महाबाहो, तिमी यस प्रकारले शोक गर्नको लागि योग्य छैनौ। किनकि यस मान्यताको अनुसार जन्म भएकाको मृत्यु निश्चित छ र मरेकाको जन्म निश्चित छ। यसबाट पनि यो बिना विकल्पको विषयमा तिमी शोक गर्नको लागि योग्य छैनौ। हे अर्जुन, सम्पूर्ण प्राणी जन्मभन्दा पहिला अप्रकट थिए, मृत्यु पूर्व बीचमा प्रकट हुन्छन् र मृत्यु पश्चात पनि अप्रकट हुनेवाला छ। फेरि यस्तो स्थितिमा किन शोक गर्नु छ र? कोही महापुरुष यो आत्मालाई आश्चर्यको रूपमा देख्दछन् र त्यसै गरी अर्का कोही महापुरुष यसको तत्त्वलाई आश्चर्यको रूपमा वर्णन गर्दछन्, तथा अर्का कोही आधिकारिक पुरुष यसलाई आश्चर्यको रूपमा सुन्दछन् र कति त सुनेर पनि यसलाई जान्दैनन्। हे अर्जुन, यो आत्मा सबैको शरीरमा सधैँ अवध्य छ। त्यसकारण सम्पूर्ण भूत प्राणीहरूको लागि तिमीले शोक गर्नु योग्य छैन। आफ्नो स्वधर्मलाई देखेर पनि तिमीले भय हुन योग्य छैन, अर्थात् तिमीले भय हुनु हुँदैन।
किनकि क्षत्रियको लागि धर्मयुक्त युद्ध भन्दा ठूलो अर्को कुनै कल्याणकारी कर्तव्य हुँदैन। हे पार्थ, स्वत प्राप्त भएको र खुलेको स्वर्गको द्वार रूप यस प्रकारको युद्ध भाग्यवान क्षत्रियले नै त प्राप्त गर्दछन्। तर यदि तिमीले यस धर्मयुक्त युद्ध नगरेमा स्वधर्म पालन नगरेको पाप लाग्नेछ र प्राप्त गरेको कीर्ति हराएर जानेछ। सबै मानिसहरूले धेरै कालसम्म तिम्रो अपकीर्तिको चर्चा गर्नेछन् र माननीय पुरुषको लागि अपकीर्ति मृत्यु भन्दा पनि बढी हुन्छ। जसको दृष्टिमा तिमी पहिले धेरै सम्मानित भएका थियौ, ती महारथीहरूले तिमीलाई डरको कारण युद्धबाट भागेको मान्नेछन्। तिम्रा शत्रुहरू तिम्रो सामर्थ्यको निन्दा गरेर तिमीलाई भन्न अयोग्य धेरै वचनहरू पनि भन्नेछन्। त्यो भन्दा अधिक दुःखदायी कुरो निश्चय नै अरू के होला? कि त तिमी युद्धमा मारिएर स्वर्गमा प्राप्त हुनेछौ अथवा संग्राममा जितेर पृथ्वीको राज्य भोग गर्छौ। यसकारण हे अर्जुन, तिमी युद्धको लागि निश्चय गरेर उठ। सुख दुःख, लाभ हानि र जय पराजयलाई समान सम्झेर त्यसपछि युद्धको लागि नै युद्ध गर। यस प्रकार युद्ध गरेमा तिमीलाई पाप लाग्दैन। हे पार्थ, यो बुद्धि तिम्रो लागि ज्ञान योगको विषयमा बताइयो र अब तिमी यसमा कर्मयोगको विषयमा सुन। जुन बुद्धिले युक्त भएर तिमी कर्मफलको बन्धनबाट मुक्त हुन सक्नेछौ। यस कर्मयोगमा प्रयत्न गर्नमा कुनै हानि र विघ्न बाधाहरू छैन। यस कर्मयोग धर्ममा गरिएको थोरै प्रयास भए पनि जन्म मृत्युरूप महान भयबाट रक्षा गर्दछ। हे कुरुनन्दन अर्जुन, यस कर्मयोगमा लागेकाहरूको निश्चयात्मिकता बुद्धि एउटै हुन्छ। तर अस्थिर विचार भएका विवेकहीन सकाम मनुष्यको बुद्धि निश्चय नै धेरै हाँगा भएको र असीमित हुन्छ। हे अर्जुन, जो भोगमा आसक्त भएको छ, जो कर्मफलको प्रशंसक वेद वाक्यमा प्रीति राख्दछ, जसको बुद्धिमा स्वर्ग नै परम प्राप्य वस्तु हो र जो स्वर्ग भन्दा ठूलो अर्को कुनै वस्तु छैन यस्तो बताउँछन्, ती अविवेकी जन यस प्रकार जुन पुष्पित अर्थात् दिखाउ शोभायुक्त वाणी भन्दछन्, जुन राम्रो जन्म कर्मफल दिलाउने एवं इन्द्रिय भोग तथा ऐश्वर्य प्राप्तिको लागि धेरै प्रकारको क्रियाहरूको वर्णन गर्दछन्, जो इन्द्रिय भोग र ऐश्वर्यमा अत्यन्त आसक्त छ, ती पुरुषहरूको परमात्मामा निश्चयात्मिकता बुद्धि हुँदैन। हे अर्जुन, वेद उपर्युक्त प्रकारले 3 गुणको कार्यरूप समस्त भोग एवं त्यसका साधनहरूको प्रतिपादन गर्नेवाला छ। त्यसैले तिमी ती भोग एवं त्यसका साधनहरूमा आसक्तिहीन, हर्ष शोकादि द्वन्द्वबाट रहित, नित्य वस्तु परमात्मामा स्थित, योग, क्षेम वा लाभ र त्यसको सुरक्षालाई नचाहनेवाला भई स्वाधीन अन्तःकरणवाला बन। सबैतिरबाट परिपूर्ण जलाशयलाई प्राप्त हुँदा जसरी सानो जलाशय प्रति मानिसको जति प्रयोजन रहन्छ, ब्रह्मको तत्त्वद्वारा जानेका ब्राह्मणको समस्त वेदमा त्यति नै प्रयोजन रहन्छ। तिम्रो लागि कर्तव्य कर्म गर्नुमा नै अधिकार छ, त्यसको फलमा कहिल्यै होइन। त्यसैले कर्महरूको फलको लागि नहो तथा कर्तव्य कर्म नगर्नमा तिम्रो आसक्ति पनि नहोस्। हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर तथा सिद्धि र असिद्धिमा समभाव राखेर कर्तव्य कर्म गर। समत्वलाई नै योग बताइन्छ। यस समत्व रूप बुद्धि योग भन्दा सकाम कर्म अत्यन्त निम्न श्रेणीको छ। त्यसैले हे धनञ्जय,
धनञ्जय, तिमी समबुद्धिमा नै रक्षाको उपाय खोज, अर्थात् बुद्धि योगको नै आश्रय ग्रहण गर, किनकि फलको लागि काम गर्नेहरू अत्यन्त दुखी हुन्छन्। समबुद्धि युक्त पुरुष पुण्य र पाप दुवैलाई यही लोकमा त्यागिदिन्छन्, अर्थात् त्यसबाट मुक्त हुन्छन्। त्यसैले समत्व रूप योगमा लाग। यही समत्व रूप योग नै कर्ममा कुशलता हो, अर्थात् कर्म बन्धनबाट छुट्ने उपाय हो, किनकि समबुद्धि युक्त ज्ञानीहरू कर्मबाट उत्पन्न हुने फललाई त्यागेर जन्म मृत्यु रूप बन्धनबाट मुक्त भई निर्विकार परम पदमा प्राप्त हुन्छन्। जुन समयमा तिम्रो बुद्धि मोहरूप दलदललाई पूर्ण रूपले पार गर्दछ, त्यही समयमा तिमी सुनेको र सुन्नमा आउने सबै भोगबाट वैराग्यमा प्राप्त हुनेछौ। अनेक श्रुतिमय वचनहरू सुनेर विचलित भएको तिम्रो बुद्धि जब परमात्मामा अचल र स्थिर रहन्छ, तब तिमी योगमा प्राप्त हुन्छौ, अर्थात् आत्म साक्षात्कार हुनेछ। अर्जुनले भन्नुभयो, हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त गरेको स्थिर बुद्धि पुरुषको लक्षण कस्तो हुन्छ? त्यो स्थिर बुद्धि पुरुष कसरी बोल्दछन्, कसरी बस्दछन् र कसरी हिँड्दछन्? श्री भगवानले भन्नुभयो, हे अर्जुन, जुन कालमा यी पुरुष मनमा स्थित सम्पूर्ण इन्द्रिय भोगको इच्छालाई पूर्ण रूपले त्यागिदिन्छन् र आत्माबाट आत्मामा नै सन्तुष्ट रहन्छन्, त्यस कालमा उनीलाई स्थित प्रज्ञ भनिन्छ। दुःखको प्राप्ति हुँदा जसको मनमा उद्वेग हुँदैन, सुखको प्राप्तिमा जो सर्वथा निष्प्रिय छ, तथा जसको राग, भय र क्रोध नष्ट भएको छ, यस्तो मुनि स्थिर बुद्धि बताइएको छ, जो शुभ र अशुभ वस्तु प्राप्त हुँदा न प्रसन्न हुन्छ न द्वेष गर्दछ। त्यो सर्वत्र स्नेह रहित भएको पुरुषको बुद्धि स्थिर हुन्छ। कछुवा जसरी आफ्नो अङ्गलाई सबैतिरबाट खोलभित्र समेट्दछ, त्यसै गरी इन्द्रियहरूको विषयबाट इन्द्रियलाई हटाउने पुरुषको बुद्धि स्थिर हुन्छ। इन्द्रियहरूद्वारा विषयको ग्रहण नगर्ने पुरुषको पनि केवल विषय त निवृत्त हुन्छ, तर त्यसमा रहनेवाला आसक्ति निवृत्त हुँदैन। यस स्थित प्रज्ञ पुरुषको त त्यस्तो आसक्ति पनि परमात्माको साक्षात्कार गरेर निवृत्त हुन जान्छ। हे अर्जुन, आसक्तिको नाश नभएको कारण यो प्रमथ स्वभाव भएको इन्द्रियहरू प्रयत्नशील बुद्धिमान पुरुषको मनलाई पनि बलपूर्वक हरण गर्दछ। त्यसैले जो साधक सम्पूर्ण इन्द्रियलाई वशमा राखेर मेरो परायण भई ध्यानमा बसेको छ, त्यस समय चित्त पुरुषको इन्द्रियहरू वशमा हुन्छ। उसलाई स्थित प्रज्ञ भनिन्छ। विषयको चिन्तन गर्दा गर्दै त्यही विषयमा आसक्ति हुन जान्छ। आसक्तिबाट त्यही विषयको काम उत्पन्न हुन्छ र काममा विघ्न पर्दा क्रोध उत्पन्न हुन्छ। क्रोधबाट अत्यन्त मोह उत्पन्न हुन जान्छ। मूढ भावबाट स्मृतिमा भ्रम हुन जान्छ। स्मृतिमा भ्रम हुँदा बुद्धि अर्थात् ज्ञान शक्तिको नाश हुन्छ र बुद्धिको नाश हुँदा त्यो पुरुष आफ्नो स्थितिबाट अधपतन हुन्छ, अर्थात् गिर्दछ। आफ्नो अधीनमा रहेको अन्तःकरण भएको वशमा राखेको राग र द्वेषबाट रहित इन्द्रियद्वारा विषयमा विचरण गर्ने व्यक्ति अन्तःकरणको प्रसन्नता प्राप्त गर्दछ। अन्तःकरणको प्रसन्नता हुँदा यसको सम्पूर्ण दुःख कष्टको नाश हुन्छ र त्यो प्रसन्न चित्त भएको कर्मयोगीको बुद्धि
शीघ्र नै सबैतिरबाट हटेर एक परमात्मामा नै पूर्ण रूपले स्थिर हुन जान्छ। नजितिएको मन र इन्द्रियवाला पुरुषमा निश्चयात्मिकता बुद्धि हुँदैन र त्यो अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन तथा भावहीन मनुष्यलाई शान्ति मिल्दैन र शान्ति रहित मनुष्यलाई सुख मिल्न सक्दैन। किनकि पानीमा हिँड्ने डुङ्गालाई जसरी वायुले हरण गर्दछ त्यसै गरी विषयमा विचरण गर्ने इन्द्रियद्वारा मन जुन इन्द्रियको साथ रहन्छ त्यसै इन्द्रियले त्यो अयुक्त पुरुषको बुद्धिलाई हरण गर्दछ। त्यसैले हे महाबाहो, जुन पुरुषको इन्द्रियहरू इन्द्रियको विषयबाट सबै प्रकार निग्रह भएको छ उसको बुद्धि स्थिर हुन्छ। सम्पूर्ण जीवहरूको लागि जुन रात्रिको समान छ आत्मसंयमी पुरुष जाग्दछ र जुन नाशवान सांसारिक सुखको प्राप्तिमा सबै प्राणी जाग्दछन् परमात्माको तत्त्वद्वारा जान्नेवाला मुनिको लागि त्यो रात्रिको समान छ। जसरी अनेक नदीहरूको पानी सबैतिरबाट परिपूर्ण अचल प्रतिष्ठा भएको समुद्रलाई विचलित नगरी मिसिन्छ त्यसै गरी सबै भोग जुन स्थित प्रज्ञ पुरुषमा कुनै प्रकारको विकार उत्पन्न नगरिकनै मिसिन्छ त्यो पुरुष परम शान्तिमा प्राप्त हुन्छ, भोगको कामना गर्नेमा होइन। जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहंकार रहित र स्पृहा रहित भएर विचरण गर्दछ उसले परम शान्तिलाई प्राप्त गर्दछ। हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो। यसलाई प्राप्त गरेका योगी कहिल्यै मोहित हुँदैनन् र अन्तकालमा पनि यही ब्राह्मी स्थितिमा स्थिर भएर ब्रह्मानन्द प्राप्त हुन जान्छ। ओम तत्सत् इत्यादि श्री भगवानबाट गायन भएको सारगत उपनिषद निर्गुण निराकार परमात्माको साक्षात्कार गराउने ज्ञानयुक्त आत्म परमात्मा मिलन शास्त्र रूपक साकार भगवान श्री कृष्ण र महात्मा अर्जुन बीचको संवाद युक्त सांख्य योग नाम गरेको दोस्रो अध्याय समाप्त भयो।